माई युट्युब च्यानल इडी युट्युब नेपाल। आज चाहिँ हामी सर्ट क्वेसन गर्छौं। यो भन्दा पछिल्लो भिडियोमा हामीले भेरी सर्ट क्वेसन गरेको थियौं, भनेको 1 मार्क्समा आउने क्वेसन गरेको थियौं। आज 2 मार्क्समा सोधिने क्वेसनहरु गर्छौं, त्यो पनि च्याप्टर 5 समतलीय सतहबाट। त्यसको लागि तपाईहरुलाई फर्मुला आउनु पर्छ र फर्मुलाको लागि हामीले पछिल्लो क्लासहरुमा डिस्कस गरिसकेका छौं। त्यसको भिडियोको लिंक यही भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। र सर्ट क्वेसन गर्दाखेरि 2 मार्क्समा सोधिने क्वेसनमा 2 चोटी गर्नुपर्ने हुन्छ। जस्तो यहाँ एउटा क्वेसन, यहाँ दुईटा क्वेसन लेखेको छु। माथिल्लो क्वेसन नम्बर 1 मा हेरौं त। एउटा समबाहु त्रिभुजको क्षेत्रफल, समबाहु त्रिभुजको क्षेत्रफल दिएको छ 484√3 यानी 484 सेन्टिमिटर स्क्वायर छ। उक्त त्रिभुजको परिमिति निकाल्नुहोस्। अब के निकाल्नुहोस् भनेको छ? परिमिति। परिमिति निकाल्नको लागि पहिला यो हेरौं, समबाहु। समबाहुको परिमिति निकाल्ने फर्मुला के हो? परिमिति p निकाल्ने फर्मुला हामीलाई थाहा छ, के हो? 3a। समबाहु p निकाल्ने फर्मुला 3 हो। तर यो a दिएको छ हामीलाई, a दिएको छैन। तर a को सट्टा हामीलाई के दिएको छ? क्यापिटल A यानी एरिया दिएको छ। एरिया कति छ? एरिया यहाँ 484√3 cm स्क्वायर यो दिएको छ। तर यो दिँदाखेरि हामी निकाल्न सक्छौं, किनभने एरियाको फर्मुला के हो? समबाहु त्रिभुज हुँदाखेरि √3/4a स्क्वायर यानी a यहाँ रहेछ। यो a युज गरेर हामी यो a चाहिँ हामी यो क्यापिटल A बाट झिक्छौं र यो युज गरेर परिमिति निकाल्छौं। अब हामी त्यही कुरा यहाँ गर्छौं। अब गर्ने कसरी? यसरी गर्नुहोस्। सल्युसन हियर। सल्युसन हियर के दिएको छ? क्षेत्रफल। तर के को? समबाहु त्रिभुजको। अब लेख्नुस्, समबाहु त्रिभुजको क्षेत्रफल। क्षेत्रफल एरिया कति दिएको छ? 484√3 cm स्क्वायर यो भयो। र एरिया निकाल्ने फर्मुला के हो? अब भनेको हामीले निकाल्नु पर्ने के हो? परिमिति। परिमिति निकाल्नु पर्ने हो। अब यहाँ यसरी गर्दा नै हुन्छ। अब यसरी नै गरौँ न। यो भयो। त्यसपछि यहाँ लेख्नुस्, एरिया निकाल्ने फर्मुला के हो हाम्रो? √3/4a स्क्वायर इक्वल टु 484√3 लेखौं। अब यहाँ हेरौं, यो √3 यो √3 काट्न पाइन्छ, किनभने एउटै लेयरमा छन्। एउटै हरको काट्न पाइन्छ। यो 4 ले उता मल्टिप्लाई गर्छ, यति त आउँछ होला। मल्टिप्लाई गर्दा के हुन्छ? अब a स्क्वायर इक्वल टु यतापट्टि के हुन्छ हाम्रो? 484 लाई 4 ले गुणन गर्यो भने हाम्रो टोटल हुन्छ 1936। तपाईहरु मल्टिप्लाई गरेर हेर्नुस्, यति नै हुन्छ। र यसको स्क्वायर भनेको कति आउँछ? a इक्वल टु 44 cm। यसरी हामी गरेर a निकाल्छौं। र a निस्किसकेपछि अब यहाँ लेख्छौं समबाहु त्रिभुजको परिमिति। समबाहु त्रिभुजको परिमिति। परिमिति p इक्वल टु के हो? p इक्वल टु 3a यानी 44 * 3। यसको आन्सर हाम्रो हुन्छ 132 cm। यो भयो हाम्रो आन्सर। तपाईहरु यसरी नै गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन हेरौं। सेकेन्ड नम्बरको क्वेसन हेरौं त। सेकेन्ड नम्बरको क्वेसनमा के भनेको छ? एउटा समबाहु त्रिभुजको 3 वटा भुजाको योगफल 18 सेन्टिमिटर दिएको छ र उक्त त्रिभुजको क्षेत्रफल निकाल्नुहोस्। अब 3 वटा भुजाको योगफललाई हामी के भन्छौं? परिमिति।
सल्युसन हेयर परिमिति यानी के को परिमिति समबाहु त्रिभुजको लेख्दा यसरी लेख्नु होला समबाहु त्रिभुजको तीनवटै भुजाको लेख्दा नि हुन्छ तीनवटा भुजाको योगफललाई p भन्नुस् p इक्वल टु किनभने परिमिति हो 18 सेन्टिमिटर यो भयो निकाल्नु पर्ने के हो क्षेत्रफल यानी समबाहु त्रिभुजको क्षेत्रफल एरिया A इक्वल टु वाट सूत्र अनुसार हाम्रो त यहाँबाट यो डाइरेक्ट निकाल्न सक्दैनौ यहाँबाट निकाल्छौ परिमिति p इक्वल टु के हुन्छ 3a यानी परिमिति p इक्वल टु 3a लेख्दा नि हुन्छ नभए तपाईहरु यसरी नै लेख्नु होला p कति छ 18 इक्वल टु 3a a इक्वल टु 6 सेन्टिमिटर यो बुझ्नुहुन्छ होला किनभने यो 3 ले 18 लाई डिवाइड गर्दा कति हुन्छ 6 सेन्टिमिटर आउँछ अब यहाँ फेरि लेख्नुस् अगेन यसकै तल लेख्दै जानु होला अगेन अब हामीलाई के सोधेको छ क्षेत्रफल एरिया A इक्वल टु के हो √3/4a स्क्वायर √3 को √3 4 इन्टु a भने कति छ 6 को स्क्वायर गर्नुस् √3/4 6 को स्क्वायर कति हुन्छ 36 लाई 4 ले भाग गर्यो 12 यानी आन्सर कति आयो 12√3 cm स्क्वायर अब यहाँ लेख्नुस् यसको तल देयरफोर उक्त त्रिभुजको क्षेत्रफल 12√3 सेन्टिमिटर स्क्वायर रहेछ यसरी लेखेर तपाईहरु यो क्वेशनलाई गर्न सक्नुहुन्छ अब हामी अर्को क्वेशन हेर्छौं तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ आधार भुजाको लम्बाई 10 सेन्टिमिटर भएको भनेको 10 सेन्टिमिटर भएको एउटा समद्विबाहु त्रिभुजकार जग्गाको क्षेत्रफल यानी जग्गाको क्षेत्रफल 60 मिटर स्क्वायर भए सो जग्गाको बाँकी भुजाको नाप पत्ता लगाउनुहोस् पहिला समद्विबाहु आकारको एउटा जग्गा छ अब यस्तो खालको जग्गा रहेछ एकजना मान्छेको हैन त अनि के भनेको छ भने आधार भुजाको लम्बाई आधार भुजा हामीले केले भन्छौं यहाँ तलको बेसले भन्छौं जुन बराबर हुँदैन यसको लम्बाई कति दिएको छ 10 मिटर दिएको छ र यसको एरिया कति दिएको छ 60 दिएको छ कति 60 मिटर स्क्वायर दिएको छ यस्तो जग्गा रहेछ एकजना व्यक्तिको र त्यसको एउटा आधार भुजाको लम्बाई यति रहेछ र यसको क्षेत्रफल यानी जग्गाको टोटल एरिया चाहिँ यति रहेछ भने बाँकी यो दुईटा भुजाको लम्बाई निकाल भन्यो अब सल्युसन हेयर यसको आन्सर गर्दाखेरि सल्युसन हेयर यो फिगर बनाउनु पर्दैन किनभने हामीसँग थोरै टाइम हुन्छ सर्ट क्वेशन हो सर्टमा लेख्नु पर्ने हुन्छ अब के लेख्ने यहाँ आधार भुजाको लम्बाई कति दिएको छ आधार भुजालाई हामी b ले जनाउँछौं किनभने यो बेस हुन्छ कति छ 10 मिटर त्यो भयो त्यसपछि जग्गाको क्षेत्रफल अब समद्विबाहु त्रिभुजकार जग्गाको क्षेत्रफल लेख्दा नि हुन्छ समद्विबाहु त्रिभुजकार जग्गाको
को क्षेत्रफल एरिया यसले जनाउँछौं 60 मिटर स्क्वायर। यसको काम छैन, यो मेटाइदिउँ। र हामीलाई अर्को बाँकी भुजाको नाप निकाल भनेको छ। बाँकी भुजाको नाप भन्दा नि हुन्छ, नभए बराबर भुजाको नाप भन्दा नि हुन्छ। के लेख्ने? बाँकी भुजाको नाप लेखौं। बाँकी भुजाको नाप, यसलाई सिम्पली हामी एले जनाउँछौं, ए इक्वल टु वाट छ। सूत्र अनुसार अब हामीलाई जे दिएको हुन्छ त्यसकै प्रयोग गर्नुपर्ने हुन्छ। अहिले के दिएको छ? एरिया दिएको छ, एरियाबाट जानुपर्ने हुन्छ। सूत्र अनुसार एरिया, समद्विबाहु त्रिभुजको फर्मुला निकाल्ने, एरिया निकाल्ने फर्मुला के हो? एरिया निकाल्ने फर्मुला ए इक्वल टु b/4 रुट अन्डर 4a स्क्वायर माइनस b स्क्वायर। थाहा भएको हो हामीलाई। अब यहाँ गर्छौं, एरिया यतापट्टि के छ? 60 दिएको छ, 60 राख्छौं। 60 राख्यौं। b भनेको कति छ? 10 छ, डिभाइड बाइ 4 रुट अन्डर 4, ए भनेको a स्क्वायर नै छ, माइनस b स्क्वायर भनेको फेरि कति छ? 10 को होल स्क्वायर भयो। अब यतापट्टि यो 4 ले यसलाई 5 दुना 10, यति पुगिसकेपछि अब यो 2 ले यता मल्टिप्लाई गर्छ र यो 5 ले डिभाइड गर्छ, यानी 60 × 2 डिभाइड बाइ 5 इक्वल टु 4a स्क्वायर माइनस 100। यति भयो। यो गर्दाखेरि कति हुन्छ? यो हाम्रो कति भयो? 24 हुन्छ। किनभने यहाँ यो काटेर हेर्नुहोस् हैन त, 12 5 60, 60 भयो र 12 दुना 24, 24 भयो। र यति आइसकेपछि, यति गरिसकेपछि यो रुटमा भयो। अब यसलाई हामीले के गर्नुपर्छ भने स्क्वायरिङ गर्नुपर्छ, यानी यसको स्क्वायर गरेर यो रुट हटाउनु पर्छ। त्यसो भए स्क्वायर दुवै साइड गर्दाखेरि स्क्वायरिङ अन बोथ साइड, SBS गर्छौं। 24 को स्क्वायर गर्छौं र यतापट्टि रुट 4a स्क्वायर माइनस 100 को स्क्वायर गर्छौं। 24 को स्क्वायर हाम्रो हुन्छ 576 इक्वल टु, यो स्क्वायरले रुट काट्छ, बाँकी हुन्छ 4a स्क्वायर माइनस 100। यति भयो। त्यति गरिसकेपछि अब यहाँ लेखौं। अब यो मेट्दिए मैले। अब यति भइसकेपछि यो 100 यता आयो, 576 प्लस 100 इक्वल टु 4a स्क्वायर, और के भयो? 4a स्क्वायर इक्वल टु यो जोडेर 676 भयो, और a स्क्वायर इक्वल टु 676 डिभाइड बाइ 4 भयो। a स्क्वायर इक्वल टु यो डिभाइड गर्यो भने 169 आयो, और हाम्रो के आयो? a इक्वल टु प्लस माइनस 13 आयो। तर जग्गाको लम्बाइ त नेगेटिभ हुँदैन, त्यही भएर हामी प्लस को मात्र लेख्छौं, यो लेख्दैनौं। डाइरेक्ट a इक्वल टु 13 मिटर। तर ए सोधेको होइन, हामीलाई के सोधेको? बाँकी भुजाको लम्बाइ। अब लेख्छौं हामी, देयरफोर बाँकी भुजाको लम्बाइ, भुजाको लम्बाइ 13 मिटर रहेछ भन्दिदा हुन्छ। यसरी नै तपाईहरु नि गर्नु होला, र केही प्रब्लम पर्यो भने हामीसँग
डाइरेक्टली सोध्न सक्नुहुन्छ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्स चेक गर्न सक्नुहुन्छ, सोशल मिडियाको लिङ्क दिएको छ। यो भिडियोमा हामी यति नै जान्छौँ र सर्ट क्वेसन यति नै गर्छौँ। लङ क्वेसनको लागि हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ र हाम्रो सिरिज हेर्दै गर्नुहोला। म्याथको जुन सिरिज चल्दैछ र साइन्सको सिरिज नै हेर्दै गर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै रहेको बेल आइकन क्लिक गरेर राख्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। आजको लागि यति नै। हस्त धन्यवाद।